उत्पत्तिको पुस्तक 9 अध्याय। त्यसपछि परमेश्वरले नोह र तिनको छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पक्षीहरू र जमिनमा घस्रने सबै जन्तुहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर आतंक हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका छन्। जीवित जीवात सबै तिमीहरूका आहारका निम्ति हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु, तर मासु त्यसको प्राण समेत अर्थात् रगत समेत नखाऊ। तिमीहरूको रगत अर्थात् प्राणको रगतको निम्ति म निश्चय लेखा लिनेछु। हरेक पशु र मानिसदेखि र हरेक मानिसका दाजुभाइदेखि पनि म मानिसको प्राणको साटो लिनेछु। जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। सङ्ख्यामा तिमीहरूको वृद्धि होस् र तिमीहरू फल्दै फुल्दै जाओ। पृथ्वीमा प्रशस्तसँग तिमीहरूका बालकहरू जन्मन् र सङ्ख्यामा तिमीहरूको वृद्धि हुँदै जाओस्। अनि परमेश्वरले नोह र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरूसित र तिमीहरूका भावी सन्तानसित र जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पक्षीहरू, पाल्तु पशुहरू र तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि कुनै प्राणी फेरि प्रलयको पानीले नष्ट हुने छैन, अब पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै जल प्रलय हुने छैन। अब परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएका सबै जीवित प्राणीको बिचमा पुस्तौँसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ, म बादलमा मेरो धनु राख्दछु। अब मेरो र पृथ्वीको बिचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जब म पृथ्वीमा बादल फिजाउँछु तब बादलमा धनु देखा पर्छ र आफ्नो करारलाई सम्झनेछु। मेरो र तिमीहरू र हरेक किसिमका जीवित प्राणीको बिचमा रहेको छ र पानीले फेरि कहिल्यै सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। बादलमा जुन धनु हुन्छ म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु, जो परमेश्वर र पृथ्वीका सबै प्राणीका जीवित जीवातसँग बाँधिएको छ। फेरि परमेश्वरले नोहलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बिचमा बाँधेको करारको चिन्ह यही हो। नोह र दाखमध्य। जहाजबाट बाहिर निस्किआएका नोहका छोराहरू सेम, हाम र यपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोहका छोराहरू यिनै तिनजना थिए। यिनीबाट समस्त पृथ्वी भरियो। अनि नोहले खेती गर्न लागे र तिनले दागबारी लगाए। औ दागमत पिएर तिनी माथि र आफ्नो पालभित्र नाङ्गै सुती बसे। कनानका पिता हामले आफ्ना पिताको नग्नता देखेर बाहिर आए आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तब सेम र यपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हाले र पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नग्नता देखेनन्। जब नोहलाई मध्यको निद्राले छोड्यो तब तिनको कान्छो छोराले गरेको कुरा तिनले थाहा पाए। तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमाराहरूको पनि कमारा हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्, परमेश्वरले यपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस्, अब कनान चाहिँ त्यसको कमारा होस्। जल प्रलयपछि नोह 350 वर्षसम्म बाँचिरहे। नोहको जम्मा उमेर 950 वर्ष भयो अनि तिनी मरे।